नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका विरुद्धमा सर्वोच्च अदालतमा जो पछिल्लो पटक दायर भएको रिट सर्वोच्च अदालतले दायर गर्नु भनेको जुन रिट हो नि त्यो रिटका सन्दर्भमा यहाँले पनि बहस गर्नुभएको त्यो कस्तो रिट हो के हो यो विषयमा अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस् न धन्यवाद त्यो वास्तवमा 62-63 को आन्दोलन पछाडि जुन 2063 मार्ग 8 गते जुन विस्तृत शान्ति सम्झौता भयो त्यो विस्तृत शान्ति सम्झौताले सम्पूर्ण माओवादी सेनाका लडाकुहरू र तत्कालीन नेपाल सरकारका सेनाहरू तिनीहरूको बारेमा विशद व्यवस्था गर्दै द्वन्द्व अथवा सशस्त्र युद्ध जे भन्नुहोस् त्यसको समाप्तिको व्यवस्था गरेको थियो र त्यो द्वन्द्वद्वारा पीडित जे जति नेपाली अथवा नागरिकहरू छन् उनीहरूको बन्दोबस्त गर्नको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बनाइयो र त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी परे जुन उजुरीहरू आजसम्म त्यसको फर्च्युट भएको छैन फर्च्युट भएको छैन त कुरै छोड्दिउँ कि सुनवाईसम्म भएको छैन यो भयो सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरू तर अहिले पछिल्लो पटक फेरि पुष्पकमल दाहालजीले थारूहरूको माघी पर्वको माघे गतेको अवसरमा टुँडी खेलमा माओवादी जनयुद्धको टाइममा सशस्त्र द्वन्द्वको टाइममा मारिएका मान्छेहरूमध्ये 5,000 मान्छेको जिम्मा म लिन्छु भन्ने जे कुरा उहाँले जे अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको विरुद्धमा पनि सर्वोच्च अदालतमा उजुर पर्यो र अहिले पुष्पकमल दाहालजी आफू प्रधानमन्त्री हुँदा उहाँले अयोग्य लडाकुहरूलाई राष्ट्र कोषबाट 2-2 लाख रुपियाँ दिने भनेर जे निर्णय गराउनु भयो हालाकि त्यो पनि सर्वोच्च अदालतको आदेशले स्थगित भएको छ तर अहिले सर्वोच्च अदालतमा परेको रिट चाहिँ के हो भनेदेखि यो लेनिन विष्ट लगायतका त्यतिखेर यो 8 डिसेम्बर 2006 जुन त्यो उहाँहरूको एग्रिमेन्ट छ माओवादी सेनाका लडाकु नेपाली सेनाको बारेमा गरिएको जे एग्रिमेन्ट छ त्यस त्यो एग्रिमेन्ट अन्तर्गत रजिस्टर्ड भएका 2973 बालबालिका र तिनीहरू अनमिनले प्रमाणित चाहिँ गर्यो अनमिनले प्रमाणित गरेर उनीहरूलाई बालबालिका अयोग्य लडाकु आदि इत्यादि भन्यो तर एउटा पीडाको कुरा चाहिँ के छ भने यी त्यतिखेर जसलाई बालबालिकाको रूपमा तपाईँले युद्धमा प्रयोग गर्नुभयो त्यतिखेर त यिनै बालबालिकाहरूले बन्दुक गोली ग्रिनेड बम त्यो रकेट सकेट जे जे बोक्नुपर्ने हो त्यो युद्ध सामग्री त बोकेर हिँडे होला नि र उनीहरू समेतको संलग्नताले अहिले तपाईँले फागुन 1 गते जनयुद्ध दिवसको विदा चाहिँ दिनुहुन्छ तर त्यही जनयुद्ध दिवस ल्याउनका लागि अथवा यो अहिलेको परिवर्तन तपाईँहरू जे भन्नुहुन्छ त्यो परिवर्तन ल्याउनका लागि त्यतिखेर युद्धमा प्रयोग गर्न चाहिँ यिनीहरू योग्य हुने अनि अहिले चाहिँ तपाईँले यिनीहरूलाई अयोग्य भन्ने एक र अर्को कुरा के हो भने बाल सैन्य प्रयोग गर्नुहुन्थेन भन्ने कुरा विश्वव्यापी मान्यता पुष्पकमल दाहाल बाबुराम भट्टराईहरूलाई थाहा थिएन भने तर तिनै बाल सैन्य समेत प्रयोग गरेर माओवादी जनयुद्ध हामीले त गणतन्त्र ल्यायौँ ठुलो काम गऱ्यौँ भन्नुहुन्छ तर तिनीहरू नै अहिले जो तपाईँले बाल सैन्यमा भर्ना गरेको कारणले न तिनीहरूले घर परिवार भन्न पाए न पढ्न लेख्न पाए न शिक्षा दीक्षा पाए न कुनै पेसा छ न कुनै व्यवस्था छ न कुनै रोजगार छ यी कहाँ जाने भन्नुहोस् त के गर्ने यिनीहरू अहिले रिट निवेदकहरूको माग चाहिँ के छ
प्रचण्ड र डाक्टर बाबुराम भट्टराईहरूका विरुद्धमा जो रिट दायर भयो रिट निवेदकहरूको माग चाहिँ के छ यसमा रिट निवेदकहरूको माग तिनटा पहिलो कुरा त हामीलाई अयोग्य लडाकु भनेर अपमान गरियो बालबालिका भनेर प्रयोग गर्नुभएको तपाईँले अनि हामी त्यो माओवादी जनयुद्धमा युद्धमा संलग्न हुँदा त हामी अयोग्य थिएनौँ नि अहिले तपाईँले मलाई अयोग्य भन्नु मेरो अपमान भयो एक र अर्को कुरा के हो भनेदेखि अब ज जसलाई तपाईँले योग्य भन्नुभयो नेपाली सेनामा समायोजन गर्नुभयो होला जे गर्नुभयो होला तपाईँहरू राजनीतिक नेतृत्वमा पटक पटक पुग्नुभयो होला अहिले पनि पुगिराख्नु भएको छ भनेदेखि अब यी बाल सैन्यहरूको चाहिँ हेरचाह बन्दोबस्त जीवनयापन कसले गर्छ त दोस्रो कुरा र माओवादी जनयुद्धमा बाल बालिकालाई प्रयोग गर्नु माओवादी मात्रै होइन जुनसुकै पनि युद्धमा द्वन्द्वमा बालबालिकालाई प्रयोग गर्नु हुँदैन भन्ने कुरा बाबुराम भट्टराई पुष्पकमल दाहालजी अथवा जसुकैलाई पनि थाहा छैन र त्यस कारणले गर्दाखेरि बाल सैन्य राखेर जे अपराध गर्नुभयो तपाईँलाई त्यो अपराधको बारेमा सजाय हुनुपर्छ उहाँहरूको मागी हो उहाँहरूको मागी उहाँहरूको यो माग बमोजिम नै मानिलिउँ अदालतले आदेश दिने स्थिति आयो भनेदेखि जस्तो कस्तो प्रकारको कारवाही हुनसक्छ उहाँहरूलाई प्रचण्ड डाक्टर बाबुराम भट्टराईहरू अब बाल सैन्यको रूपमा तपाईँले बालक बाल बालिकालाई प्रयोग गरेपछि तपाईँहरू आफै युद्ध अपराधी हुनुभयो हिजो त तपाईँले 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भन्नुहुन्थ्यो ती 5,000 मारिएका मान्छेहरूको जिम्मा त्यो आफ्नो ठाउँमा होला तर तपाईँले त्यो काम गर्दा आफूले युद्ध अपराध गर्नुभएको रहेछ नि बालबालिकालाई प्रयोग गरेर त्यसकारण बाबुराम भट्टराईजी हालाकि अहिले पुष्पकमल दाहाल र बाबुराम भट्टराईको नाम रिट निवेदनमा उहाँहरूलाई विपक्षी बनाइएको छ त्यो जो उहाँहरूलाई भर्ना गर्न अथवा त्यो प्रचण्डले अध्यक्षता गरेर अथवा बाबुराम भट्टराईजीहरूजीहरू जुन दोस्रो तेस्रो जुन जे दर्जामा हुनुहुन्थ्यो होला त्यो नेतृत्वमा बसेका सबै मान्छेहरू त युद्ध अपराधी रहेछन् र तपाईँले होइन भन्न कसरी सक्नुहुन्छ यसै कारण होला त्यो अदालतको श्रेष्ठदारले अदालतको फाँटवालाले अदालतको रजिस्ट्रारले होइन यो त सत्यनिरूपण तथा मेलमिलाप आयोगबाट पो टुङ्गिने कुरा हो भनेर दरपिट गरे त्यो दरपिट गरे उपरमा बाबा तपाईँले युद्धको यो व्यवस्थापन गऱ्यौँ आदि इत्यादि गऱ्यौँ माओवादी जनयुद्धको तपाईँले चाहिँ फागुन 1 गते जनयुद्ध दिवस मनाउने लगायतका काम गर्नुहुन्छ 17 वर्ष भयो अहिलेका यी निवेदकहरूले के ल्याए अनि तपाईँ मानवाधिकार विधिको शासन जस्ता कुरा गरेर नथाक्ने अनि तपाईँ आफूले युद्धमा प्रयोग गरेका ती बालबालिकाको बन्दोबस्त कसले गर्छ र तपाईँहरू युद्ध अपराधी होइन भने के हो त म अघि सोधिराखेको थिएँ प्रचण्ड र डाक्टर बाबुराम भट्टराईहरूलाई कस्तो तहसम्मको कारवाही हुनसक्छ अब हामी कहाँ यो क्यापिटल सेन्टेन्स मृत्युदण्डवाला कुरा त व्यवस्था छैन र अहिले अब युद्ध अपराध गरेको बारेमा यो राष्ट्रिय विप्लवको बारेमा होला तपाईँलाई जन्मकैद हुने होला यो हुने होला तिनीहरू हाम्रो फौजदारी कार्य फौजदारी संहिताको व्यवस्था होला तर युद्ध अपराधको बारेमा मलाई लाग्छ बाहिरको कुरालाई हेरेर यहाँको हाम्रो व्यवस्थामा त फौजदारी संहितामा युद्ध अपराध गर्यो भने यो हुन्छ त्यो हुन्छ भन्ने कुरा त छैन तर विदेशी राष्ट्रसँग विदेशी शत्रु राष्ट्रसँग मिलेर दिसेन्द्याट गर्यो भने जन्मकैद हुने व्यवस्था छ तर के हो भनेदेखि तपाईँ आफै देशभित्रकै युद्ध अपराधी हुनुहुन्छ भनेपछि त्यतिखेर हुनसक्छ आजीवन कारावासको व्यवस्था होस् होइन भनेदेखि युद्ध अपराधमा अब हामी कहाँ मृत्युदण्डको सजायको व्यवस्था गर्ने व्यवस्था छैन मलाई लाग्छ अहिले होइन यो हाम्रो ऐनको यो फौजदारी संहिता अथवा यो देवानी संहिता यो ऐन यो कारणले गर्दाखेरि बाल सैन्यलाई प्रयोग गरेको युद्धमा प्रयोग गरेको कारणले गर्दा यही सजाय हुन्छ भन्ने यस्तो व्यवस्था भएको कुरा मेरो नजरमा अहिलेसम्म म मैले तपाईँलाई निवेदन गर्ने अवस्थामा रहिनँ म
रिट निवेदकहरुका तर्फबाट तपाईं पनि बहसमा सामेल हुनुहुन्छ हैन तपाईहरुको मार्ग चाहिँ के रहन्छ न्यायालयमा हो त्यसैले मैले भने पहिलो कुरा त उहाँहरुले बालबालिकालाई युद्धमा जे अपराध गर्नुभयो अब नेपालमा त्यस प्रकारको कानुनी संवैधानिक व्यवस्था छैन भने विश्वव्यापी मान्यता जे छन् त्यस अन्तर्गतका सजायको भागी तपाईं हुनु पर्यो एक र अर्को मा के हो भने यी जुन बालबालिका छन् अथवा त्यतिखेर तपाईले बालबालिका भन्नुभयो अघि पनि मैले भने इनहरूले पढ्न पाएनन् लेख्न पाएनन् अथवा इनहरूको त सम्पूर्ण जीवन नै समाप्त हुने भयो नि यो 2973 जना मान्छेहरूको त भने तिनीहरूलाई राज्यले आजीवन व्यवस्था बन्दोबस्त के गर्ने त यसै कारणले गर्दाखेरि उनीहरूको रेखदेख लालन पालन आदि इत्यादि पनि राज्यले एउटा बन्दोबस्त गर्नु पर्यो उनीहरूको जीवन निर्वाहको लागि र युद्ध अपराध गर्ने कसुरदारहरूलाई ठिक छ कानुन छैन भनेदेखि कानुन बनाएर जसरी अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन छ यो त सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन किन आयो भने माओवादी जनयुद्ध चल्यो त्यसकारण माओवादी जनयुद्धमा गरेका अपराधको बारेमा सजाय आदि इत्यादि गर्नका लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन ल्याउनु पर्यो 2071 भने जस्तै अब भोलि यस बारेमा राज्यले कानुन बनाउनु पर्ने हुन्छ राज्यले त्यस अनुसारको सजायको व्यवस्था गर्नुपर्ने हुन्छ माग नै त्यही हो अहिले माओवादी नेतृत्वको सरकार छ हुन त अब जस्तो यो रिट निवेदन जो यति बेला परेको छ रिट दर्ता भएको छ अब यसको अन्तिम फैसला कहिले आउँछ के आउँछ त्यो अहिले भन्न सकिन्न सकिन्न तर त्यो युद्ध अपराधमा सामेल भएकाहरूलाई के कस्तो कारवाही गर्ने के गर्ने यो सम्बन्धी ऐन बनाऊ कानुन बनाऊ भनेर सर्वोच्च अदालतले मानिलियो त्यो प्रकारको फैसला गर्यो भने त्यो ऐन बनाउन दिँदा माओवादी लगायतका दलहरू लाग्छन् जो सरकारमा छन् लाग्ने त्यो स्थिति अहिले तपाईँले अत्यन्त प्रासङ्गिक जिज्ञासा अथवा छलफलको विषयमा उठ्यो यो रिट निवेदन दर्ता गर्न लिएर जाँदा अदालतको प्रशासन जो रिट निवेदन दर्ता गर्ने ठाउँको मान्छेहरू हुनुहुन्छ यो नियमित अदालतको विषय होइन यो सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन अन्तर्गत हुने त्यहीँ गएर बन्दोबस्त आदि इत्यादि गर्ने सर्वोच्च अदालतले पटक पटक मलाई लाग्छ धेरै पटक अपराधीलाई उन्मुक्ति दिने र पीडितलाई अरू बढी पीडा पुग्ने गरेर तिमीले कानुन बनाउन पाउँदैनौ त्यो उन्मुक्ति दिने खालको गरेर त्यसैले यो पछिल्लो पटक पनि मलाई लाग्छ 2079 भदौको समयतिर नागरिकता विधेयक र सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग ऐन लिएर आउँदाखेरि तपाईँले नागरिकता चाहिँ फास्ट ट्र्याकबाट पास गरेर पठाउनु भयो यो सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन चाहिँ किन पास गरेर सक्नु भएन अथवा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी ऐनलाई किन पारित गर्न सक्नु भएन भने त्यहाँ पीडकलाई उन्मुक्ति पीडितलाई अरू पीडा भएको कारणले गर्दा अहिलेसम्म पनि त्यो त्यतिखेरको पार्लियामेन्टमा आएको त्यहाँको त्यहीँ अड्किराखेको छ मैले यो कुरा तपाईँलाई यसकारणले निवेदन गरेँ कि सर्वोच्च अदालतले पीडकलाई उन्मुक्ति दिने र पीडितलाई अरू पीडा हुने काम गर्न पाइँदैन भनेर नजिर सिद्धान्त धेरैवटा मुद्दामा प्रतिपादित गरेको छ र पीडितहरूले यो सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन सत्यनिरूपण तथा मेलमिलाप बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग यो ऐनमा जे व्यवस्था गरिएको छ यसले अझै पनि कसुरदारलाई चाहिँ माफ दिने व्यवस्था गरेको छ त्यसकारणले गर्दाखेरि यो ऐन पास हुन सक्दैन भनेर एक थरी वर्गले त करा आपत्ति उठाएकै छ तर आज प्रश्न नयाँ के हो भनेदेखि आजको प्रेसलाई मैले निवेदन गर्न खोजेको हिजो तपाईँले आफ्नो सेनामा भर्ती गरेर राखेका बालबालिकाहरूको समस्या हो अरू संवेदनशील समस्या र अदालतले मलाई लाग्छ 2071 सालको अङ्क 12 यसै सम्बन्धमा नजिर सिद्धान्त प्रतिपादित गरेको छ कि द्वन्द्वको समयमा रहेका
द्वन्द्वरत पक्ष र द्वन्द्वद्वारा पीडित पक्ष तिनीहरूलाई बन्दोबस्त गर्ने व्यवस्थापन गर्ने काम कार्यवाही जति ढिलो गरिँदै गइन्छ उति नै फेरि अर्को द्वन्द्वको अवस्था चाहिँ आउन सक्छ त्यसकारण राज्यले द्वन्द्वरत द्वन्द्व संलग्न द्वन्द्वमा पीडित द्वन्द्वमा सामेल सम्पूर्ण व्यक्ति शक्तिलाई काम कार्यवाही गर्ने काम कार्यवाही चाहिँ ऐन कानुन बनाउनु पर्छ त्यतिखेर पनि के बनेको थियो भने अथवा अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी दिने अनि उजुरी दिँदा भरसक त्यहीँ मिलाउने अब तपाईँले मेरो घर परिवारको आमा बुवा दाजुभाइ दिदीबहिनी जो मार्नु भएको होला अब तपाईँ र मेरो बिचमा तपाईँलाई त्यहीँ मिलाउने अनि त्यहाँबाट त्यो त मानवाधिकार मानव हत्या नर हत्यामा पनि मिल्ने भयो नि अदालतले भने होइन त्यस्तो पीडा तिमीले उन्मुक्ति गर्न पाउँदैनौ अनि फेरि के भन्यो कि सत्य निरूपण तथा मेलमिलाप आयोगले चाहिँ मुद्दा चलाउनु पर्यो भने नेपाल सरकारको एटर्नी जनरलको कार्य महान्यायाधिवक्ता मार्फत मुद्दा चल्छ भने चाहिँ महान्यायाधिवक्ता कसको नेपाल सरकारको नेपाल सरकारले नेपाल सरकारकै विरुद्धमा मुद्दा चलाउनलाई अनुमति दिन्छ र फेरि त्यो पनि हुँदैन त्यसैले अदालतले के भन्यो भने होइन पीडितले न्याय त पाउनु पर्यो र त्यतिखेरको कुरा चाहिँ तपाईँहरूले तपाईँको माओवादी जनयुद्धको पीडाद्वारा पीडित भएका मान्छे थिए अहिले चाहिँ तपाईँकै माओवादी जनयुद्धमा तपाईँले भर्ना गरेर तपाईँको पक्षमा लागेर तपाईँको पक्षमा युद्ध गरेका गरेर माओवादी जनयुद्ध चाहिँ सफल भयो भन्ने अनि मलाई चाहिँ अयोग्य भयो भन्ने मेरो योग्यताले तपाईँ सफल हुनु अनि मलाई चाहिँ अयोग्य भन्ने र मेरो बन्दोबस्त पनि नगर्ने यस्तो अराजक पनि हुन्छ यस कारणले गर्दाखेरि हामीहरूको अथवा यो पीडितहरूको बाल न्याय पाउनु पर्यो यो बालबालिकाहरूले बाल सैन्यले न्याय पाउनु पर्यो तपाईँ अयोग्य लडाएको भनेर पन्साउन पाउनुहुन्छ यसै परिप्रेक्ष्यमा यो मुद्दा पर्या जस्तो यति बेला यो ऐन कानुनहरू विशेष गरी युद्ध अपराध नै हो भन्ने खालको कुरा आयो भने पनि ऐन कानुनहरू छैनन् होइन अन्तर्राष्ट्रिय ऐन कानुनहरू आकर्षित हुन सक्छन् अन्तर्राष्ट्रिय नजिर जे छ त्यो अनुसार अगाडि बढ्न सक्ने स्थिति रहन्छ त्यसो त हाम्रो पुष्पकमल दाहालजीले पटक पटक हुन त यो एक डेढ साल त मैले सुनेको थिएन त्योभन्दा अगाडि पटक पटक भन्नुभएको छ म हेग जान पाएँ भने खुसी हुन्छु भन्नुभएको छ अनि अब यो अलिकति प्रसङ्गभन्दा अन्यथा पनि हुनसक्छ यो भर्खरै भुटानी शरणार्थी प्रकरणमा पनि मुद्दा सुद्धा दबाउने कोनी के गर्यो भने होइन यो त अब अन्तर्राष्ट्रिय चासोको विषय भइसक्यो यो कसैले दबाएर तलमाथि गरेर गर्न सक्दैन भनेपछि मलाई लाग्छ बाबुराम भट्टराई पुष्पकमल दाहालजीहरूलाई यो मुद्दाको कन्सिक्वेन्सेस सिक्वेन्सेस बारेमा थाहा छ उहाँहरू जानकार हुनुहुन्छ र मलाई लाग्छ हालाकि अब संसारमा मृत्युदण्डको लागि त अब समर्थन र विरोधमा विश्व जनमत पनि बाँडिएको होला तर पनि तपाईँले बालबालिकालाई युद्धमा प्रयोग गरेर जुन कसुर गर्नुभएको छ त्यसको सजायको लागि उपयुक्त कानुन बन्दोबस्त गर्नु भनेर त अदालतले भन्नुपर्छ किनभने यो सत्य निरूपण तथा मेलमिलाप आयोगको लागि पनि अहिले अदालतले पटक पटक नजिर प्रतिपादन गर्दा पनि हिजो भइसकेका कुरालाई हेरेर गरे न हो अब भोलि कुनै अर्को द्वन्द्व सुरु हुन्छ कि हुँदैन त्यो त के थाहा म अघि सोधिराखेको थिएँ जस्तो ऐन कानुनलाई बनाऊ भनेर अदालतले आदेश दिएला होइन त्यो अवस्थामा नि अहिले माओवादी केन्द्रको नेतृत्वको सरकार छ होइन आफ्नै विरुद्धमा आफ्नैलाई नै भोलिका दिनमा कारवाही गर्न मिल्ने गरी माओवादी नेतृत्वको सरकारले त्यस्ता ऐन कानुन बनाउनका लागि त्यो संसदमा तिर त्यस्ता खालका विधेयकहरू लैजाला होइन एकछिनलाई मान्नुहोस् अब तिर त्यस्ता खालका गतिविधिहरू लैजाला जेला भनेर आदि इत्यादि जे भन्छौँ हामी संयुक्त राष्ट्रसङ्घको सदस्य छौँ हामी अन्तर्राष्ट्रिय मानवाधिकार यो कमिटी समितिको पनि हामी सदस्य छौँ यसै कारणले गर्दाखेरि जब अदालतले तपाईँलाई युद्ध अपराधीको विषयमा कानुन बनाउनु भन्छ र तपाईँ कानुनसम्म पनि बनाउनुहुन्न भने सधैँ त तपाईँ राज्य सत्तामा बस्नुहुन्न एक र अर्को कुरा के हो भने तपाईँले आफूलाई त आफू युद्ध अपराधी हुँ भन्ने कुरा प्रमाणित गर्नुहुन्छ दुई र अघि भर्खरै मैले तपाईँ समक्ष निवेदन गरेँ
यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बनाउँदाखेरि पनि अहिले पीडितलाई अरु पीडा र पीडकलाई उन्मुक्ति दिने कानून भयो त्यसकारणले गर्दा हामी मान्दैनौ भनेर त माओवादी जनयुद्धद्वारा पीडित मान्छेहरु त भनिराखेका छन् नि यसै कारणले सरकारले चाहँदैमा नबनाउने कुरा चाहिँ हुन सक्दैन बनाउने सभ्य सरकारको दायित्व र जिम्मेवारी हो भएन भने यसका लागि अन्तर्राष्ट्रिय उपायहरू पनि अवलम्बन गर्न सकिन्छ कस्तो प्रकारको हुन्छ त्यो अन्तर्राष्ट्रिय किनभने देखि अब हामी संयुक्त राष्ट्र संघको सदस्यको हैसियतले र यो त अनमिनद्वारा अथवा संयुक्त राष्ट्र संघको समेतको मध्यस्थतामा यो युद्धको समापन भएको हो विस्तृत शान्ति सम्झौता भएको हो त्यसैले जसले विस्तृत शान्ति सम्झौता गर्नमा आफ्नो क्रियाशीलता प्रयोग गर्यो होला भनेदेखि अब यो पीडित मान्छेहरूले मानवाधिकार विश्वव्यापी मानवाधिकारको सङ्घ सङ्गठन संस्थामा गएर आफ्नो कुरालाई राख्न नपाउने भन्ने त प्रश्नै छैन नि किनभने अनमिन पनि यसको पार्टनर हो यसै कारणले गर्दाखेरि मलाई लाग्छ त्यसबाट उहाँहरूले अनुमान गरे जस्तो अथवा ठिकै छ नि त यो अब हामी नै सरकारमा छौँ हामी नै के कानुन बनाउने हामीले जे गरे पनि हुन्छ भन्ने कुरा अहिले पनि सरकार त हेरौँ न सरकारको हैसियत के छ क्षमता के छ यो बाह्र बाह्र पटक मन्त्री परिषद पुनर्गठन गठन गर्दाखेरि त्यसको पूर्णता प्राप्त हुँदैन पाँचवटा सातवटा दल बन्नुपर्छ त्यसमा पनि अदालतले युद्ध अपराधमा तिमी चाहिँ कानुन बनाऊ भन्यो भने के होला त्यो सरकारको हाल त्यतिखेर हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ यो यी र यस्ता खालका मुद्दाहरूमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ के छन् अन्तर्राष्ट्रिय नजिरहरू चाहिँ कस्ता कस्ता छन् कस्तो प्रकारको यदि त्यो प्रमाणित भएको अवस्थामा अब कस्तो प्रकारकासम्म चाहिँ त्यो सजायहरू हुन सक्छन् जस्तो हामीले सद्दाम हुसेनवाला कुरा हेऱ्यौँ सद्दाम हुसेनवाला कुरामा अब संयुक्त राष्ट्रसँग अथवा त्यो युद्ध अपराधी जे जे भन्यो भनेदेखि तपाईँहरू आफै कोर्ट बनाएर आफै ट्रायल गर्नुहुन्छ त्यो कुरा गर्नुहोस् होइन भनेदेखि अन्तर्राष्ट्रिय अपराध अदालतमा हामीले उपस्थित गर्नु पर्यो भनेदेखि त्यो अर्को फेज हुन्छ भन्ने कुरा भन्ने गरिन्छ यसै कारणले सद्दामलाई पनि हेगमा लगेर त झुन्ड्याइएन नि नेपालमै भोलि इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसको शाखा कायम भयो र युद्ध अपराधमा छानबिन गर्यो भनेदेखि त्यतिखेर यो नेपालको सरकारले चाहेर रोक्ने र छेक्ने कुरा हुन सक्ला यसैले सुरुमा मैले भने अथवा यो पुष्पकमल दाहालजीले भनेको कुरालाई मैले स्मरण गराउन चाहेँ कि म हेग गएँ भनेदेखि सन्तुष्ट हुन्छु भन्ने के भन्ने जे जे भाषा प्रयोग गर्नुहुन्छ अहिले भुटानी शरणार्थीको केसमा अमेरिकी लगायतको चासो हो भनेर तपाईँले तलमाथि गर्न सक्नुहुन्न मुद्दा चलाउनलाई नभए तपाईँको चाहना त सक्नुहुन्थ्यो होला अब आर्जु देउवा अथवा यो टोपबहादुर रायमाझी बालकृष्ण काँडहरूलाई जे जे गर्नुहुन्थ्यो होला गर्नुहुन्न थियो होला तर तपाईँ त्यसबाट स्केप हुन सक्नु भएन भोलि इन्टरनेसनल कम्युनिटी अथवा आइसिजे अथवा अन्तर्राष्ट्रिय मानवाधिकार कमिटीले नि नेपालमा मानवाधिकारको अवस्था यो छ र यसरी युद्ध अपराधीहरूमाथि कार्यवाही नगरेको कुराले गर्दाखेरि विश्वव्यापी संस्थाको ध्यान आकर्षण भएको छ र तदनुकूल कानुनको निर्माण गर्नुपर्छ भनेर भन्यो भने हामी त्यसको प्रतिकूल जान सकौँला यसै कारणले गर्दाखेरि तपाईँको इच्छाले कानुन बनाउँछु र बनाउँदिनँ भन्ने तपाईँको मात्रै क्षमता हो तपाईँको मात्रै मन परेमा निर्भर गर्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद